गरी आज हामीले यहाँ पहाडमा मात्र होइन राज्यभरि ब्लक हेडक्वार्टर डिस्ट्रिक्ट हेडक्वार्टरमा हामीले धरना प्रदर्शन गर्दैछौँ किनकि जुन प्रकारको खाद्य सामग्रीको दामहरू आज बढेर गयो पेट्रोलको मूल्य जुन प्रकारले बढेर गयो डिजलको मूल्य बढेर गयो ग्यासको मूल्य बढेर गयो योलाई नियन्त्रण गर्नु बिजेपी सरकार कम्प्लिटली फेल भएको प्रतिवादमा आज हामीले एउटा धरना दुई दिने धरना कार्यक्रम गरिरहेको छौँ अब जनता जागरुक हुनुपर्छ 2014 सालमा मोदी सरकार मोदीले बिजेपीले यही आह्वान गरेका थिए मोदी बिजेपी सरकार आयो भने देशमा अच्छा दिन आउँछ गरिबले न्याय पाउँछ पेट्रोलको दाम 30-35-30-40 रुपियाँ हुन्छ भनेका थिए तर आज 7 वर्ष भयो 7 वर्षमा 75 वर्षमा जति मूल्य बढेको थिए त्योभन्दा बेसी 7 वर्षमा बढेर गयो देशलाई जिउँदै आज दिन धाडे दिउँसै आज देशलाई लुट्ने काम हुँदैछ आम नागरिकलाई आज लुट्ने काम हुँदैछ देशको अर्थव्यवस्था आज जमाडोल छ इन्डियालाई आज डिप्रेस कन्ट्री भनेर आर्थिक जगतमा संज्ञा दिइसकेको छ जुन नेसनल पर क्यापिटा इन्कम छ इन्डियाको बङ्गलादेशभन्दा आज कम्ती भएको छ 2021 सालमा त आज आर्थिक जगतमा पनि ठुलो हलचल भएको छ आज इन्डिया त हामीले कलेज स्कुल पढ्दाखेरि इन्डिया इज अ डेभलपिङ कन्ट्री आज त डेभलप हुनुपर्ने अझै डेभलपिङै छ तर 2021 जुन चाहिँ आर्थिक रिपोर्ट छ यसले बताउँछ इन्डिया त अब अन्डर डेभलप कन्ट्री भएछ र देश कतातिर जाँदैछ बिजेपीले देशलाई कतातिर लाँदैछ भाषणले मात्रै हुँदैन शासन चाहिन्छ जनतालाई शासन चाहिन्छ गुजरात मोडल यही हो गुजरात मोडल 450 रुपियाँमा पाउने 7 वर्ष अगाडि ग्यास आज 1000 रुपियाँ क्रस गर्यो यही हो गुजरात मोडल 35-40 रुपियाँमा पाउँछ भनेको त तेल पेट्रोल आज 100 रुपियाँ पार गर्यो यही हो गुजरात मोडल आज बङ्गलादेशको भन्दा भारतको नेसनल पर क्यापिटा इन्कम कम्ती हुँदैछ यही हो गुजरात मोडल कम्प्लिट रूपमा बिजेपी आज देश चलाउनुमा फेल भएको छ यसले गर्दा अब जनताले सम्पूर्ण देशको जनताले अब सोच्नु पर्ने दिन आएको छ बिजेपीलाई अब सत्ताबाट निकाल्नुपर्छ बिजेपीलाई आज सत्ता च्युत गरेन भने देश डल्लै लुटिन्छ सम्पूर्ण आम जनताले भारतको आम जनताले आत्महत्या गर्नुपर्ने स्थिति आउँछ यसैले गर्दा सत्य कुरो जनाउन जनतालाई जनाउनुको निम्ति सबै कुना कुनामा अहिले देशको हाल के छ देशको आर्थिक अवस्था के छ देशको मूल्य वृद्धि परेर जनतालाई कति अप्ठ्यारो परेको छ त्यो कुरो जनाउनको निम्ति हामीले यो बिजेपीको विरुद्ध यो हामीले धरना प्रदर्शन गरेको आज प्रथम दिन हो अब भोलि पनि आज बेलुका 4 बजीसम्म धरना रहनेछ अनि भोलि फेरि यो बिहान 10 बजी सुरु भएर 4 बजी अन्त हुनेछ र जुन प्रकारले प्रेस मिडियाको तपाईँहरू आइदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो प्रोटेस्टलाई राम्रो प्रकारले तपाईँहरूले सत्य कुरा हामी अघि राख्दैछौँ ढाँटेको कुरा छैन जे हुँदैछ देशमा त्यो घटना हामी जनतालाई बताउँदैछौँ तपाईँहरूले सत्य कुरो तपाईँहरूको मिडिया मार्फत पनि यसलाई प्रकाशमा ल्याइदिने हामी विशेष अनुरोध गर्दछौँ तपाईँहरूको दुई दिन जुन चाहिँ धरना छ होइन यो धरना पश्चात पनि बिजेपी सरकारले यो अनदेखा गरेर होइन यो केही अब मूल्यहरू घट नघटाएकोमा के कस्तो स्टेप उठाउनुहुन्छ यो चाहिँ अब हाम्रो तृणमूल कङ्ग्रेसको राज्य समितिले लिएको निर्णय हो राज्य समितिले अब के प्रकारले भोलिको दिनमा प्रोग्राम डिजाइन गर्छ यसमा निर्भर गर्छ प्रोग्राम जस्तो प्रकारले उहाँले प्रोग्राम फ्याँक्छ त्यही प्रकारले हामी अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ हिल यसलाई अघि लानुमा हामी सक्षम छौँ भन्ने हामी तपाईँहरूलाई बताउन चाहन्छौँ